आजदेखि सबैलाई 100 किताब पर्ने प्रभु सेलेक्टेड फन्डको आइपिओ बिक्री खुल्ला। वार्षिक 20% प्रतिफल दिने फन्डको योजना। फन्डले अधिकतम 30 कम्पनीमा लगानी गर्ने। कस्तो छ त कम्पनी? शेयर मार्केट सम्बन्धी हरेक ताजा जानकारीका निम्ति रातो अक्षरमा भएको सब्स्क्राइब बटनमा थिच्नुहोला र सँगै रहेको घन्टी बजाउन नबिर्सनुहोला। अब सुरु गरौँ विषयवस्तुतर्फ। प्रभु क्यापिटल सामूहिक लगानी कोष अन्तर्गत पहिलो योजना प्रभु सेलेक्ट फन्ड आज जेठ 5 गतेदेखि निष्कासन तथा बिक्री खुल्ला भएको छ। प्रभु क्यापिटलको व्यवस्थापनमा सञ्चालनमा आउन लागेको यस फन्डले प्रति एकाइ 10 रुपैयाँ अङ्कित दरमा 10 अर्ब बराबरको 10 करोड एकाइ जारी गर्न लागेको हो। यस योजनाको कोष प्रवर्धक प्रभु बैंक लिमिटेड रहेको छ भने योजना व्यवस्थापक प्रभु क्यापिटल लिमिटेड रहेको छ। यो एक बन्दमुखी योजना हो। यस योजनाले एकाइ बिक्रीबाट सङ्कलित रकमको 80 देखि 100% सम्म सेयरमा लगानी गर्नेछ। अर्थात् यो एक इक्विटी ओरिएन्टेड योजना हो। निष्कासित कुल 10 करोड एकाइ मध्ये कोष प्रवर्धक प्रभु बैंक लिमिटेडले 1 करोड 40 लाख एकाइ र कोष व्यवस्थापक प्रभु क्यापिटल लिमिटेडले 10 लाख एकाइ गरी कुल 1 करोड 50 लाख एकाइ सुरक्षित गरिएको छ। बाँकी 8 करोड 50 लाख एकाइका लागि सर्वसाधारणले आजदेखि आवेदन दिन सक्नेछन्। फन्डको एकाइमा इच्छुक लगानीकर्ताले छिटोमा जेठ 9 गतेसम्म आवेदन दिइसक्नु पर्नेछ भने सो अवधिमा सबै एकाइका लागि आवेदन नपरेको खण्डमा भने ढिलोमा जेठ 15 गतेसम्म एकाइको बिक्री खुल्ला रहने क्यापिटलले बताएको छ। नेपालको सेयर बजारमा धेरै क्षेत्रमा सेयरहरू सूचीकृत भई कारोबारमा रहेका छन्। त्यसमध्येका कम्पनीहरूको व्यावसायिक वृद्धिदर उच्च रहेको, नियमित रूपमा उच्च प्रतिफल प्रदान गर्न सक्ने, वित्तीय अवस्था सबल भएको कम्पनीहरू छनौट गरी तीमध्ये अधिकतम 30 वटा कम्पनीहरूको सेयरमा लगानी गरी नियमित खरिद बिक्री गर्ने भएकोले यो योजनाको नाम प्रभु सेलेक्टेड फन्ड राखिएको क्यापिटलले बताएको छ। यो योजना अन्तर्गत सङ्कलन भएको रकमबाट अधिकतम 30 वटा सिलेक्टेड कम्पनीहरूमा लगानी गरी त्यसै मध्येबाट नियमित खरिद बिक्री गरिनेछ। दर्शकहरू, अब तपाईँको मनमा उठेको हुन सक्छ प्रभु सेलेक्टेड फन्ड कस्तो योजना हो भनेर। यस विषयमा अब चर्चा गरौँ। विशेष त यो एउटा सामूहिक लगानी योजना हो जसले लगानीकर्तालाई युनिट बिक्री गरी सङ्कलन गरिएको रकमलाई भ्यालु भएका अर्थात् ग्रोथ गर्न सक्ने सम्भावना रहेका कम्पनीहरूका साथै प्रतिफलको हिसाबले उच्च प्रतिफल सृजना गर्न सक्ने तथा वितरण गर्न सक्ने कम्पनीहरूको छनौट गरी त्यसमा लगानी गर्दछ। यसरी तयार गरिएको कम्पनी पोर्टफोलियोलाई बजारमा आउने सामान्य उतार चढावले खासै असर नगर्ने किसिमले संरचना तयार गरिने भएको हुँदा योजनामा सहभागी लगानीकर्ताहरूले तुलनात्मक रूपमा आफ्नो लगानी सुरक्षित तथा उच्च प्रतिफलयुक्त रहेको पाउने क्यापिटलले जनाएको छ। यो फन्डको उद्देश्य के हो त? यस योजना अन्तर्गत छरिएर रहेका ससाना बचतहरूलाई सङ्कलन गरी लगानीका रूपमा परिणत गर्ने कार्य यो योजनाले गर्दछ। त्यसपछि योजनाको एकाइ बिक्रीबाट सङ्कलित रकम योजना व्यवस्थापकले दक्षतापूर्वक सामूहिक लगानी कोष नियमावलीले तोकिएको लगानीका क्षेत्रहरूमा लगानी गरी आवेदकहरूलाई उच्च प्रतिफल दिई धितोपत्र बजारको दिगो विकासमा एक संस्थागत लगानीकर्ताको हैसियतमा सघाउ पुर्याउने ढङ्गबाट आफ्नो कार्यलाई अगाडि बढाउने क्यापिटलले बताएको छ। दर्शकहरू, अब यो फन्डले कस्तो कस्तो क्षेत्रमा लगानी गर्ला त, कस्ता कस्ता कम्पनीहरूमा छनौट गरेर लगानी गर्ला त भनेर तपाईँलाई जिज्ञासा उठेको हुन सक्छ। यो योजनाले नेपाल धितोपत्र बोर्डले जारी गरिएको सामूहिक लगानी कोष नियमावलीले तोकेको निम्न अनुसारका क्षेत्रहरूमा लगानी गर्नेछ। बोर्डमा दर्ता भएको धितोपत्रमा, सार्वजनिक निष्कासन भएको धितोपत्रमा, धितोपत्र विनिमय बजारमा सूचीकृत सङ्गठित संस्थानहरूको धितोपत्रमा, नेपाल सरकारले जारी गरेको वा नेपाल सरकारको जमानत वा पूर्ण सुरक्षित हुने गरी सरकारी स्वामित्व वा नियन्त्रणमा रहेको कुनै संस्था वा नेपाल राष्ट्र बैङ्कले जारी गरेको ऋणपत्र, ट्रेजरी बिल तथा मुद्रा बजारमा अन्य साधनहरू जस्तै बैङ्क तथा वित्तीय संस्थानहरूमा निक्षेप, मुद्रा बजार उपकरण, बोर्डले तोकिदिएको अन्य क्षेत्र आदिमा यस फन्डले लगानी गर्दछ। तर त्यसरी लगानी गर्दा फन्डको
अधिकतममा 80 देखि 100% धितोपत्र विनिमय बजार अर्थात् नेपाल स्टक एक्सचेन्जमा सूचीकृत कम्पनीहरूमध्ये अधिकतम 30 वटा कम्पनीहरूमा मात्रै लगानी गरी पोर्टफोलियो व्यवस्थापन गर्नेछ। दर्शकहरू, अब यस फन्डले कम्पनी छनौट चाहिँ कसरी गर्दछ, कम्पनी छनौट गर्दाखेरि कस्तो रणनीति अपनाउँछ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ। फन्डले नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भई कारोबारका लागि उपलब्ध कम्पनीहरूमध्येबाट लगानी गर्नु पूर्व आधारभूत तथा प्राविधिक विश्लेषण गरी कम्पनीहरूको वर्गीकरण गर्छ र त्यसपछि वर्गीकरण गरेका कम्पनीहरूमध्येमा कम्पनीको व्यावसायिक वृद्धि दर उच्च रहेको, नियमित रूपमा उच्च प्रतिफल प्रदान गर्न सक्ने, वित्तीय अवस्था सबल भएको, संस्थागत सुशासन बलियो भएको तथा निश्चित समय अन्तरालमा बजार सूचकभन्दा उत्कृष्ट प्रदर्शन गर्न सक्ने किसिमका सेयरहरू छनौट गरी त्यसलाई लगानी नीति अन्तर्गत रहने ग्रेडिङको पारामिटरमा राखी त्यसबाट पुनः छनौट गरिने क्यापिटलको भनाइ छ। यसरी छनौट गर्दा मुख्यतः भ्यालु र ग्रोथका आधारमा अब्बल देखिने कम्पनीहरूमध्येबाट पनि अधिकतम 30 वटा उत्कृष्ट कम्पनीहरू छनौट गरी क्यापिटलले लगानी गर्ने बताएको छ। प्रभु सेलेक्टिभ फन्डमा नै लगानी किन गर्ने त? बजारमा धेरै सामूहिक लगानी कोषहरू अहिले सञ्चालनमा छन्। ती सबै योजनाहरू आफ्नै प्रकृतिका छन्, तिनीहरूको उद्देश्य पनि भिन्न भिन्नै छ। प्रभु सेलेक्टिभ फन्डको पनि प्रकृति अरूभन्दा भिन्न छ, साथै यसको उद्देश्य र यसले गर्ने कार्य संरचना पनि अन्य फन्डहरूको भन्दा भिन्न छ। अन्तर्राष्ट्रिय पुँजी बजारमा हेर्ने हो भने ग्रोथ र भ्यालु बेस्ड लगानी रणनीतिलाई उत्कृष्ट रणनीति मानिन्छ पनि, तसर्थ लगानीकर्ताहरूले आफ्नो लगानी वृद्धि तथा उत्कृष्ट प्रतिफल प्राप्तिका लागि यस्तो रणनीतियुक्त म्युचुअल फन्डलाई बढी महत्त्व दिएको पाइन्छ। प्रभु सेलेक्टेड फन्ड अन्तर्गत कम्पनीहरूको छनौटको निम्ति योजना व्यवस्थापन टिम तथा सो अन्तर्गत विश्लेषण तथा अनुसन्धान टिमको व्यवस्था रहेको हुँदा कम्पनीहरूको अनुमानित प्रतिफल तथा एग्जिट समयको मूल्याङ्कन नियमित रूपमा अनुसन्धान तथा विश्लेषण गरी सोही अनुरूप कार्यान्वयन गरिने तथा क्यापिटलले व्यवस्था गरेको लगानी नीति अनुरूप भए नभएको रेखदेख गर्नका लागि कमिटीको समेत व्यवस्था हुनका साथै कोषको न्यूनतम मूल्य मान्यता तथा नीति अनुरूप खरिद बिक्री कार्य भए नभएको अनुगमन तथा निरीक्षण गर्न कोष सुपरभाइजरको व्यवस्था भएको हुँदा लगानीकर्ताहरू आफ्नो लगानी प्रति ढुक्क बन्ने साथै बजारमा सानोतिनो उतार चढाव हुँदा समेत फन्डको न्याबमा त्यस्तो ठुलो असर नपर्ने भएको हुँदा दीर्घकालीन रूपमा लगानी गर्ने लगानीकर्ताहरूका लागि लामो अवधिसम्म उच्च प्रतिफल प्रदान गर्न सक्ने स्रोत बन्न सक्ने क्यापिटलको बुझाइ छ। क्यापिटलका अनुसार प्रभु सेलेक्टिभ फन्डले औसतमा वार्षिक 20% प्रतिफल दिने लक्ष्य राखेको छ। प्रभु सेलेक्टेड फन्डले व्यावसायिक वृद्धि दर उच्च रहेको, नियमित रूपमा उच्च प्रतिफल प्रदान गर्न सक्ने, वित्तीय अवस्था सबल भएको, संस्थागत सुशासन बलियो भएको तथा निश्चित समय अन्तरालमा बजार सूचकभन्दा उत्कृष्ट प्रदर्शन गर्न सक्ने किसिमका सेयरहरू छनौट गरी लगानी गर्ने भएकोले यस्ता भ्यालु तथा ग्रोथ ओरिएन्टेड कम्पनीहरूले लामो समयसम्म समान रूपमा उच्च प्रतिफल प्रदान गर्ने भएको हुँदा यस्ता कम्पनीहरूका सेयरहरूको बजारमा नियमित कारोबार हुने तथा खरिद बिक्री समेत सहज ढङ्गबाट गर्न सकिन्छ। विभिन्न उमेर, लिङ्ग वा पेसाका लगानीकर्ताहरूका लागि लगानी योग्य रकमको स्रोतहरू तथा प्रतिफल प्राप्तिका दर एवं लगानी गर्ने उद्देश्य भिन्न भिन्न हुन सक्छ। कुनै लगानीकर्ताले एउटा निश्चित उद्देश्यले निश्चित समयका लागि केही रकम बचत गर्ने र यसरी बचत गरेका रकमलाई भविष्यमा कुनै निश्चित कार्यका लागि प्रयोग गर्न चाहेको हुन सक्छ। छोराछोरीको उच्च शिक्षा, विवाह तथा तिनीहरूको उज्जवल भविष्यसँग सम्बन्धित योजनाहरूको सबल कार्यान्वयन हुन सक्छ वा कसैका लागि भविष्यमा आफ्नो अवकाश पश्चात सुखद भविष्यका लागि अवकाश कोष बनाउने हुन सक्छ वा कसैलाई आफ्नो भविष्यका लागि आवश्यक पर्ने जग्गा वा सुन वा गाडी जस्ता कुराहरूको खरिदका लागि फन्ड जम्मा गर्नुपर्ने हुन सक्छ। यस्ता यावत उद्देश्यको परिपूर्तिका लागि आजबाटै रकम जम्मा गर्दै सो उद्देश्य अनुसार कार्यान्वयनका लागि आवश्यक रकम जुटाउने एउटा मुख्य स्रोत त्यस्ता नियमित रूपमा उच्च प्रतिफल प्रदान गर्न सक्ने सामूहिक लगानी योजनामा हुन सक्छ। त्यसमध्ये केही एक सामूहिक लगानी योजना प्रभु सेलेक्टेड फन्ड रहेको छ।
दर्शकहरू अब यस फन्डमा कसरी आवेदन दिने त मेरो सेयरमा गई मै आस्वा मेनुभित्र क्लिक गरेर प्रभु सिलेक्टेड फन्डको बायाँतर्फ रहेको एप्लाई बटनमा क्लिक गरी खुलेको फारममा आवश्यक विवरणहरू राखेर आवेदन दिन सक्नुहुनेछ।